आज चाहिँ हामी स्ट्रेट लाइन्सको बारे स्टडी गर्न गइरहेछौँ। स्ट्रेट लाइन्सको बारे डिरेक्टली अब टपिकमा छिर्नुभन्दा अगाडि हामीले पहिले पढेका कुराहरू रिभ्यू गरौँ। सपोज हामीसँग दुईवटा स्ट्रेट लाइनहरू छन्, एक्सओ एक्स ड्यास एन्ड वाइओ वाई ड्यास। यदि यिनीहरूलाई हामीले यसरी जोइन गऱ्यौँ कि यिनीहरूको बिचको एङ्गल 90 डिग्री छ र यिनीहरू चाहिँ एउटा पोइन्ट ओमा मिट हुन्छन्। अब एक्सओ एक्स ड्यासलाई हामीले एक्स एक्सिस भनेर नाम दिन्छौँ र वाइओ वाई ड्यासलाई वाई एक्सिस भनेर नाम दिन्छौँ, ठिक छ। अब यसले चाहिँ हामीलाई एउटा कोअर्डिनेट सिस्टम अथवा कोअर्डिनेट प्लेन दिन्छ, होइन। एक्स एक्सिसको पोइन्टरलाई एफसी मिस्टेक स्पेलिङ एफसिसा एफसिसा हुन्छ त एबिएस सिआइएसएस एफसिसा हुन्छ, होइन। एक्स एक्सिसको पोइन्टरलाई एफसिसा भन्छ र वाई एक्सिसको पोइन्टरलाई ओर्डिनेट भनेर भन्छ। कोअर्डिनेट होइन, कोअर्डिनेटको सी हटाएर जुन हुन्छ ओर्डिनेट, त्यसलाई ओर्डिनेट भन्छ, होइन। अब सपोज यो हामीले जुन प्लेन बनायौँ, यो त एउटा प्लेन हो, होइन। यो प्लेनमा मैले एउटा पोइन्ट, यो पी भनेर एउटा पोइन्ट राखेँ, कहीँ प्लेनमा राखिदिएँ। अब पीबाट यो एक्स ओ एक्स ड्यास भन्ने लाइनमा मैले एउटा पर्पेन्डिकुलर पिएल बनाएँ, होइन। यो चाहिँ एउटा पर्पेन्डिकुलर हो। त्यसै गरी वाइओ वाई ड्यास लाइनमा पिएम भन्ने पर्पेन्डिकुलर लाइन बनाएँ। अब यहाँनिर ओएल भनेको ओएल भनेको कति हुन्छ त भन्दाखेरि ओएल इज इक्वल्स टु ए हुन्छ र यो भ्यालु चाहिँ एमपीको पनि भ्यालु हो। त्यसै गरी ओएम इज इक्वल्स टु पिएल इज इक्वल्स टु बी हुन्छ, यो चाहिँ हाम्रो वाई एक्सिसको भ्यालु हो। र हामी के भन्छौँ, पी पोइन्टको कोअर्डिनेट चाहिँ ए कमा बी रहेछ, भनेपछि यो ओरिजिनको पोइन्टबाट हामी एक्स लाइनतिर ए डिस्टेन्स गयौँ, जसले हामीले एलसम्म पुर्याउँछ, होइन। र यो एलबाट हामी बी डिस्टेन्स माथि गयौँ भने यसले हामीलाई यो पोइन्ट पीसम्म पुर्याउँछ। यसलाई चाहिँ अब कोअर्डिनेट सिस्टमहरू भन्छ। त्यसै गरी अर्को याद गर्नुपर्ने कुरा भनेको, जुन यो वाइओ एक्स छ, वाई एक्सओवाई लिउँ न कन्भेन्सनल्ली, एक्सओवाईले हामीलाई क्वाड्रेन्ट, अब यहाँ क्वाड्रेन्टको कुरा गर्नुपर्दा चार भागमा विभाजन छ यहाँ, अन्त यो एउटा भाग, यो अर्को भाग, यो एक्सओवाई पहिलो भाग भयो, एक्स ड्यास ओवाई दोस्रो भाग, होइन। तेस्रो भाग भनेको एक्स ड्यास ओवाई ड्यास र अर्को भनेको एक्सओवाई ड्यास। यो एक्सओवाईलाई हामी फर्स्ट क्वाड्रेन्ट भनेर भन्छौँ, फर्स्ट क्वाड्रेन्ट क्वाड्रेन्ट, र यसमा एक्स र वाईको भ्यालु जहिले पनि पोजिटिभ हुन्छ। अर्को छ एक्स ड्यास वाई, यो सेकेन्ड क्वाड्रेन्ट भन्छ, सेकेन्ड क्वाड्रेन्ट, यसमा चाहिँ एक्सको भ्यालु पोजिटिभ हुन्छ, वाईको भ्यालु नेगेटिभ हुन्छ। एक्स ड्यास ओ वाई ड्यास भनेको थर्ड क्वाड्रेन्ट, यो भनेको चाहिँ दुइटै नेगेटिभ हुन्छ, एक्सको भ्यालु पनि नेगेटिभ, वाईको भ्यालु पनि नेगेटिभ हुन्छ। अर्को छ फोर्थ क्वाड्रेन्ट, यसमा चाहिँ एक्सको भ्यालु पोजिटिभ, वाईको भ्यालु नेगेटिभ हुन्छ, ठिक छ। अब केही हाम्रो बेसिक फन्डामेन्टल फर्मुलाहरू छ, त्यो कुराहरू हेरौँ। यो पहिलो छ डिस्टेन्स फर्मुला। डिस्टेन्स फर्मुला भनेको के हो त भन्दा, सपोज एउटा एक्स वान वाई वान र बी एक्स टू वाई टू भन्ने पोइन्ट छ कोअर्डिनेट प्लेनमा, जतै पनि हुनसक्छ। यिनीहरू बिचको डिस्टेन्स, जसलाई चाहिँ एबीले डिनोट गरिन्छ, यिनीहरू बिचको डिस्टेन्स जसलाई एबीले डी इज इक्वल्स टू, भेट्ने फर्मुला भनेको एक्स टू माइनस एक्स वानको होल स्क्वायर प्लस y2 टू माइनस वाई वानको होल स्क्वायर इज इक्वल्स टू, यसलाई यसरी पनि लेख्न सकियो, एक्स वान माइनस एक्स टूको होल स्क्वायर प्लस वाई वान माइनस वाई टूको होल स्क्वायर।
होइन, यो भनेको हाम्रो डिस्टेन्स फर्मुला भयो। अर्को छ स्लोपको फर्मुला। स्लोप भनेको चाहिँ के हो भन्दाखेरि, कुनै पनि लाइन, हाम्रो एक्स एक्सिसको लाइन, एक्सओ एक्स ड्यासको लाइनसँग कति ढल्क्या छ त भन्नुलाई चाहिँ स्लोप भन्छ, होइन। सपोज यहाँ पनि दुईवटा पोइन्ट छ, ए एक्स वान वाई वान र बी एक्स टू वाई टू, र एउटा कुरा चाहिँ राइज एन्ड रन भन्ने। राइज भनेको कति माथि उड्छ त भन्दा वाई टू माइनस वाई वान, र रन भनेको कति हिँड्छ सिधा डिस्टेन्स, एक्स डिस्टेन्समा, भनेको एक्स टू माइनस एक्स वान। यसलाई गर्दै हेरौँ। सपोज मैले एउटा यसरी कोअर्डिनेट प्लेन लिएँ, होइन। अब यहाँनेरि मैले सपोज दुईवटा पोइन्ट यसरी लिएँ, यो एउटा पोइन्ट भनेको, एउटा पोइन्ट भनेको एक्स वान वाई वान भयो, अर्को पोइन्ट भनेको एक्स टू वाई टू भयो भने यिनीहरूको बिचको डिस्टेन्स अहिले एकछिनको लागि नहेरौँ। सपोज अब मैले यहाँबाट यसरी पर्पेन्डिकुलर खिचेँ, होइन, यहाँ पनि वाई एक्सिसमा पनि, यसले एक्स एक्सिस दिन्छ, यसले वाई एक्सिस दियो, ठिक छ। अब यति यहाँदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको एक्स टू हो, होइन, किनभने यहाँदेखि यहाँसम्म पुग्न त एक्स टू डिस्टेन्स हिँड्नुपर्छ। त्यसै गरी यो डिस्टेन्स भनेको एक्स वान डिस्टेन्स हो, किनभने यो पोइन्टदेखि यहाँसम्म जान एक्स वान चाहियो। त्यसै गरी यो डिस्टेन्स भनेको वाई टू डिस्टेन्स हो, र यहाँसम्मको डिस्टेन्स, यहाँसम्मको डिस्टेन्स भनेको वाई वान डिस्टेन्स हो। अब राइज भनेको के हो त, उल्टो लिएछ, ठिक छ। राइजलाई हामी कसरी बुझौँ भन्दाखेरि, यहाँनिर चाहिँ वाई वान छ, यहाँनिर वाई टू छ, यहाँनिर एक्स वान छ, यहाँनिर एक्स टू छ भनेर बुझौँ न त, होइन। यसरी गर्दा नि हुन्छ, तर रन भनेको चाहिँ कहाँदेखि कहाँसम्म छ त, एक्स टू माइनस एक्स वान। अब यो लाइनसम्म पुग्नु छ भने हामीले सपोज एक्स डिस्टेन्स यति कभर गर्नुपर्ने हुन्छ, होइन, र वाई डिस्टेन्स यति कभर गर्नुपर्ने हुन्छ नि, ठिक छ। यति कभर गर्नु, एक्स डिस्टेन्स यति कभर गर्नु भनेको एक्स टू माइनस एक्स वान भनेको यति, ठ्याक्कै यति डिस्टेन्स कभर गर्छौँ जसलाई हामी रन भन्छौँ, र वाई डिस्टेन्स भनेको यति कभर गर्नु छ जसलाई हामी राइज भन्छौँ। कति छ त, वाई वान माइनस वाई टू गऱ्यौँ भने त्यति डिस्टेन्स कभर गर्छौँ। तर अब स्ट्यान्डर्ड फर्मुला हेरौँ। स्ट्यान्डर्ड मैले चाहिँ यो यस्तो लाइन लिएँ, तपाईँहरूले अब स्ट्यान्डर्ड फर्मुला चाहिँ सपोज यस्तो लाइन लिएको हुन्छ, होइन, यहाँनेरि एक्स वान वाई वान हुन्छ, यहाँनेरि एक्स टू वाई टू हुन्छ। अब यहाँनेरि यसरी लाइन बनाउँछ, यो भनेको एक्स वान हुन्छ, यति भनेको एक्स टू हुन्छ, त्यसै गरी यति भनेको वाई वान हुन्छ र यति भनेको वाई टू हुन्छ, होइन। अब यहाँबाट उसले भेट्छ कि राइज, र राइज भनेको वाई टू माइनस वाई वान, राइज भनेको, र रन भनेको चाहिँ एक्स टू माइनस एक्स वान भेट्छ उसले। जसरी पनि सपोज गर्ने तपाईँको कुरा हो, त्यो जुन सपोज गरे पनि हुन्छ, तर अब स्ट्यान्डर्ड फर्मुला चाहिँ स्ट्यान्डर्ड तरिकाले लेख्नु पर्दा चाहिँ, स्ट्यान्डर्ड लेख्दाखेरि चाहिँ के लेख्छ भने, राइज भनेको वाई टू माइनस वाई वान, र रन भनेको एक्स टू माइनस एक्स वान। र अर्को यहाँ याद गर्नुपर्ने कुरा भनेको, अब यो एङ्गल जुन छ हो त्यसले पनि डिपेन्ड गर्छ कि के हुन्छ भनेर। यहाँनिर त क्लकवाइज एङ्गल छ, हामीले खासमा एन्टी क्लकवाइज लिनुपर्ने, होइन, यो हेरौँला। तर मेन कुरा कन्सेप्ट हो, राइज भनेको के हो, रन भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। मैले चाहिँ ठ्याक्कै यो बुझाउन खोजेको, राइज भनेको के, रन भनेको के भनेर। हामी स्ट्यान्डर्ड फर्ममा लिउँ, राइज भनेको वाई टू माइनस वाई वान, रन भनेको एक्स टू माइनस एक्स वान। अब स्लोप भनेको चाहिँ के भन्छ भन्दाखेरि, राइज बाई रनको रेसियोलाई चाहिँ स्लोप भनेर भन्छ। सपोज हाम्रो माथिको यो लाइनमा स्लोप भनेको के हुन्छ त, स्लोप यम इज इक्वल्स टू वाई वान माइनस वाई टू बाई एक्स टू माइनस एक्स वान, यो चाहिँ हाम्रो स्लोप हुन जान्छ। अब सपोज यो एङ्गललाई मैले थिटा माने, यो त के छ त, पोजिटिभ छ। हामीले एङ्गल जहिले पनि एन्टी क्लकवाइज लिन्छौँ, तर यहाँ क्लकवाइज एङ्गल लिइरहेको छ, सो यो भनेको टेन माइनस थिटा लिनुपर्छ मैले।
अब यो लिनुभयो भने तपाईँले स्ट्यान्डर्ड फर्म लिनुभयो भने सिधै टेन थिटा पनि लिँदा हुन्छ होइन। सो यो भनेको के हुन्छ त, हाम्रो यो इक्वेसन अनुसार टेन माइनस थिटा भनेको वाई वान माइनस वाई टू बाई एक्स टू माइनस एक्स वान हुन्छ, ठिक छ? किनभने टेन थिटा भनेको त पर्पेन्डिकुलर बाई बेस हो होइन। सो यहाँबाट के थाहा पाइयो त, हाम्रो टेन थिटा भनेको चाहिँ स्लोप हुने रहेछ। अब यहाँनेरि टेन थिटा राख्नु भन्दा यहाँ माइनस टेन थिटा आउँछ, अब यसलाई यतापट्टि माइनस लग्यो भने वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान, सो सेम फर्मुला नै आउँछ होइन, ठिक छ? यो चाहिँ स्लोप फर्मुला भयो। अर्को छ सेक्सन फर्मुला। सेक्सन फर्मुलामा यसको प्रुफ चाहिँ म गर्दिनँ, सिर्फ फर्मुला भनिदिन्छु। एउटा इन्टर्नल डिभिजन हुन्छ, अर्को हुन्छ एक्सटर्नल डिभिजन। सुरुमा इन्टर्नल डिभिजन हेरौँ। सपोज मैले यसरी एउटा लाइन बनाएँ, यसरी मैले एउटा लाइन क्रिएट गरेँ होइन। अब यहाँनिर एउटा पोइन्ट लिएँ मैले, अलिक बिचतिर यहाँभन्दा पनि अलिक बिचतिर लिँदा ठिक होला। सपोज यो एउटा पोइन्ट ए एक्स वान कमा वाई वान भयो, अर्को बी छ एक्स टू कमा वाई टू भन्ने पोइन्ट छ। सपोज यहाँनिर एउटा पोइन्ट मैले सी लिएँ एक्स कमा वाई, जसले चाहिँ यो लाइनलाई एम वान इज टू एम टूको रेसियोमा डिभाइड गर्छ। भन्न खोजेको एसी बाई बिसी भनेको चाहिँ एम वान बाई एम टू हुन्छ भने, जुन यो सी पोइन्ट छ जसले यसलाई डिभाइड गर्छ, यसलाई चाहिँ इन्टर्नल्ली डिभाइड गरेको भन्छ, किनभने जुन दुइटा पोइन्ट छ त्यसको कतै एक्जिस्ट हुन्छ। अब बिचतिर एक्जिस्ट भयो भन्दा ठ्याक्कै अब यसले मिड पोइन्ट दिने भयो, तर बिचमा एक्जिस्ट गराएको छैन, कुनै एम वान इज टू एम टू रेसियोमा छ। इन्टर्नल्ली डिभाइड गर्नु भन्छ यसलाई दुइटा पोइन्टको, कुनै दुइटा पोइन्ट बिचमा कतै छ। सो यसको कोअर्डिनेट एक्सवाईको कोअर्डिनेट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एम वान एक्स टू प्लस एम टू एक्स वान बाई एम वान प्लस एम टू कमा एम वान वाई टू प्लस एम टू वाई वान बाई एम वान प्लस एम टू हुन्छ, ठिक छ? अर्को हुन्छ एक्सटर्नल डिभिजन। एक्सटर्नल डिभिजन, एक्सटर्नल डिभिजन र इन्टर्नल डिभिजनको अब डिफ्रेन्स फिगर फिगरेटिभली तपाईँले बुझिहाल्नुहुन्छ ठ्याक्कै फिगर हेर्ने बित्तिकै। यो एउटा लाइन भयो, सपोज मैले यहाँ एउटा पोइन्ट लिएँ ए एक्स वान वाई वान, एउटा बी पोइन्ट लिएँ एक्स टू वाई टू, सपोज मैले एउटा पोइन्ट यहाँ सी लिएँ एक्स कमा वाई लिएँ भने, अब यसले के गर्छ त, सपोज यो एम वान भयो र यति चाहिँ एम टू भयो, द्याट इज एसी बाई बिसी। एसी बाई बिसी भनेको चाहिँ के भयो त, एम वान इज टू एम टू भयो। अब सी पोइन्टले यो लाइनलाई त बाहिरबाट डिभाइड गरेर यो बिचमा त परिरहेको छैन, एरियाको बीको बिचमा। सो यहाँ बाहिरको पोइन्टबाट एम वान इज टू एम टू रेसियोमा डिभाइड गर्यो भने यसलाई चाहिँ एक्सटर्नल डिभिजन भनिन्छ होइन। सो यसको कोअर्डिनेट भनेको के हुन्छ, एक्स कमा वाई भनेको एम वान एक्स टू माइनस एम टू एक्स वान बाई एम वान माइनस एम टू कमा एम वान वाई टू माइनस एम टू वाई वान बाई एम वान माइनस एम टू चाहिँ यसको कोअर्डिनेट हुन्छ। सो योलाई एक्सटर्नल डिभिजन भयो। अर्को छ सेन्ट्रोइड। सेन्ट्रोइड फर्मुला, सेन्ट्रोइड फर्मुलाले चाहिँ के भन्छ भन्दाखेरि, सपोज मैले एउटा ट्राइङ्गल ड्र गरेँ, ल यसरी ट्राइङ्गल मैले ड्र गरेँ, अब यो कोअर्डिनेट भनेको मैले ए एक्स वान वाई वान माने, यो कोअर्डिनेट भनेको बी एक्स टू वाई टू, यो सी एक्स थ्री वाई थ्री माने। सपोज यहाँ जी भन्ने पोइन्ट छ, जी एक्स वाई मैले जी एक्स वाई भन्छु, र यसले चाहिँ हरेक पोइन्टलाई हटाइदिउँ, सीबाट मैले एउटा लाइन ताने जसले चाहिँ यो एबी लाइनलाई इक्वल्ली डिभाइड गर्छ,
त्यसै गरी यो बी भन्ने पोइन्टबाट लाइन ताने जसले चाहिँ एसी लाइनलाई इक्वली डिभाइड गर्छ। त्यसै गरी यहाँबाट मैले यसरी लाइन ताने जसले चाहिँ यसलाई इक्वल्ली डिभाइड गर्छ भने यो तिनवटा लाइनहरू एउटा यस्तो पोइन्टमा इन्टरसेक्ट हुन्छ जसलाई चाहिँ सेन्ट्रोइड भन्छ होइन। यसको कोअर्डिनेट जी एक्स कमा वाई छ। अब यो सेन्ट्रोइडको फर्मुला चाहिँ के हुन्छ त एक्स कमा वाई भनेको एक्स वान प्लस एक्स टू प्लस एक्स थ्री बाई थ्री र वाई वान प्लस वाई टू प्लस वाई थ्री बाई थ्री हुन्छ। यो एकचोटि आफै प्रुभ गर्न खोज्नु होला, सजिलो छ कुरा। एउटा हिन्ट दिन्छु, तपाईँले सेक्सन फर्मुला युज गर्नु पर्यो, सेक्सन फर्मुला युज गरेर यो तिनवटा पोइन्ट्सहरू भेट्नुहोस् र त्यसपछि गर्नु। र अर्को इम्पोर्टेन्ट कुरा भनेको सपोज यो पार्ट चाहिँ यो लाइनभन्दा लामो छ भने यो चाहिँ टु इज टू वानको रेसियोमा डिभाइड हुन्छ होला सायद, टु इज टू वानको रेसियोमा चाहिँ डिभाइड गर्छ। यो ठुलोको पार्ट भनेको टु एक्स भयो भने यो एक्स हुन्छ, यहाँ पनि टु एक्स एक्स हुन्छ, यो पनि टु एक्स एक्स हुन्छ। अब यो मैले त्यतिकै सपोज गरिदियो एक्स भनेर होइन, अरूहरू भ्यालु लिएर गर्दा नि हुन्छ। अर्को छ एरिया अफ ट्राइङ्गल। सपोज मेरो एउटा कोअर्डिनेट सिस्टम छ, यसरी मैले एउटा कोअर्डिनेट सिस्टम बनाएँ, यहाँनिर मैले एउटा यसरी ट्राइङ्गल ड्र गरेँ, यस्तो फर्ममा एउटा ट्राइङ्गल छ। र अब हरेक पोइन्टबाट मैले लाइन खिचेँ, यसरी लाइन खिच्छु म, किन लाइन खिच्यो होला देख्नुहुन्छ यो। अब चाहिँ मैले यसरी लाइन खिचेँ, यो पोइन्टबाट पनि एउटा लाइन आयो र अर्को यो पोइन्टबाट पनि लाइन आयो, ठिक छ। सपोज यसको कोअर्डिनेट भनेको ए एक्स वान वाई वान, यसको कोअर्डिनेट भनेको बी एक्स टू वाई टू, यसको कोअर्डिनेट भनेको सी एक्स थ्री वाई थ्री, यो भनेको एक्सओ एक्स ड्यास वाइओ वाई ड्यास, यसलाई मैले पिक्युआर माने। एरिया अफ ट्राइङ्गलको फर्मुला के हुन्छ त भन्दाखेरि यो ट्राइङ्गल एबिसीको एरिया भनेको वान बाई टू एक्स वान वाई टू माइनस एक्स टू वाई वान प्लस एक्स टू वाई थ्री माइनस एक्स थ्री वाई टू प्लस एक्स थ्री वाई वान माइनस एक्स वान वाई थ्री हाम्रो फर्मुला हुन्छ। यसको प्रुफ हेरौँ। यसको प्रुफ हेर्दाखेरि के हेर्न सकिन्छ त सपोज यहाँनिर यो बिसी ठिक छ कुरा गर्दै गाम न, प्रुफमा फिगरेटिभली के हेर्न सकिन्छ, एरिया अफ ट्राइङ्गल भनेको एरिया अफ ट्रापेजोइड एबिपिक्यू, त्यसै गरी एरिया अफ ट्रापेजोइड एसिआरक्यू माइनस एरिया अफ ट्रापेजोइड बिसिआरक्यू। अब यो बिसिआरक्यू एउटा रेक्टेङ्गल जस्तो देखिन्छ, तर त सपोज नगर्नु, म एउटा जेनरल केसको लागि गर्दैछु। जेनरल केस गर्दाखेरि ट्रापेजोइड हुनसक्छ। कसरी यो भयो त एबिपिक्यू भनेको कति हुन्छ त एबिपिक्यू भनेको यो पार्ट हो, एबिपिक्यू भनेपछि यो पार्टले मलाई एबिपिक्यू दिने भयो। त्यसै गरी एसिआरक्यू भनेको कुन पार्ट भयो त एसिआरक्यू भनेको यो पार्ट हुने भयो एसिआरक्यू। र ट्राइङ्गल त यति मात्रै छ भनेपछि अन्तिममा मैले कुन पार्ट माइनस गर्नु पर्यो त यो पार्ट मैले माइनस गर्नु पर्यो होइन, यति पार्ट माइनस गर्नु पर्यो। सो यो फर्मुला आयो। अब ट्रापेजोइडको एरिया भनेको वान बाई टू इन्टु यहाँ नलेखौँ, अहिले कोअर्डिनेट लेखौँला। यहाँ ट्रापेजोइडको एरियाको फर्मुला भनेको के हुन्छ त भन्दाखेरि वान बाई टू इन्टु परपेन्डिकुलर डिस्टेन्स बिट्विन टू प्यारलल लाइन्स, परपेन्डिकुलर डिस्टेन्स बिट्विन टू प्यारलल लाइन्स र इन्टु सम अफ टू प्यारलल लाइन्स, यसमा भएको प्यारलल लाइन्सहरूको सम। सो सपोज मैले ट्रापेजोइड
बीएपिक्यू लिए भने यहाँनिर बिपी र एक्यू त प्यारल छन्, सो यो टु साइडहरू प्यारल भयो र यिनीहरूको डिस्टेन्स भनेको पिक्यू। अब यहाँ हामी ठ्याक्कै डेराइभ गरौँ। सपोज अब यो ओपी डिस्टेन्स भनेको कति छ त एक्स टू छ, यति डिस्टेन्स भनेको एक्स टू छ। त्यसै गरी ओक्यू डिस्टेन्स भनेको हाम्रो एक्स वान छ र ओआर डिस्टेन्स भनेको हाम्रो एक्स थ्री छ। यो भनेको एक्स थ्री भयो र यो वाई टू भयो हाम्रो, यो डिस्टेन्स भनेको वाई थ्री भयो र हाम्रो एक्यू भनेको चाहिँ वाई वान हुन गयो। अब यो फर्मुला हालौँ हामी। सो ट्रायङ्गल एबिसीको एरिया भनेको वान बाई टू इन्टू, अब एबिपिक्यूमा पर्पेन्डिकुलर डिस्टेन्स भनेको यो पिक्यूले दिन्छ त, यो पिक्यू भनेको त यहाँबाट सिधा एउटा लाइन त नि हो त, पर्पेन्डिकुलर छ। सो अब पिक्यू भनेको यहाँनिर कति हुन्छ त, ओक्यू माइनस ओपी हुन्छ। ओक्यू माइनस ओपी भनेको एक्स वान माइनस एक्स टू। सम अफ प्यारल टु प्यारल लाइन्स भनेको कति हुन्छ त, पिबी र एक्यू भनेपछि वाई टू प्लस वाई थ्री हुन जान्छ। त्यसै गरी एसिआरक्यूमा के हुन्छ त, पर्पेन्डिकुलर डिस्टेन्स भनेको क्युआर छ, क्युआर भनेको एक्स थ्री माइनस एक्स वान इन्टु वाई वान प्लस वाई टू हुन्छ र माइनस वान बाई टू। अब बिसिआरक्यूमा पर्पेन्डिकुलर डिस्टेन्स भनेको पिआर हुन्छ, पिआर भनेको एक्स थ्री माइनस एक्स वान र पर्पेन्डिकुलर डिस्टेन्स प्यारल लाइनको लेन्थ भनेको टोटल वाई टू प्लस वाई थ्री। अब यो क्यालकुलेट गरौँ, वान बाई टू कमन लिम, वान बाई टू कमन आएपछि एक्स वान माइनस एक्स टू वाई टू प्लस वाई थ्री प्लस एक्स थ्री माइनस एक्स वान वाई वान प्लस वाई टू माइनस एक्स थ्री, यहाँ अलिकति मिस्टेक भयो जस्तो छ, दुइटै एक्स थ्री नहुनु पर्ने हो। एसिआरक्यूमा क्युआर पर्पेन्डिकुलर डिस्टेन्स भयो भने एक्स थ्री माइनस एक्स वान, यो ठिक छ। बिसिआरक्यूमा पिआर हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स भयो भने एक्स थ्री माइनस एक्स टू चाहिँ हुन्छ यहाँनिर, यो भनेको एक्स थ्री माइनस एक्स टू वाई टू प्लस वाई थ्री भयो। अब यिनीहरूलाई मल्टिप्लाई गरेर लेखौँ, यो भनेको एक्स वान वाई टू प्लस एक्स वान वाई थ्री माइनस एक्स टू वाई टू माइनस एक्स टू वाई थ्री भयो। यतापट्टि एक्स थ्री वाई वान प्लस एक्स थ्री वाई टू माइनस एक्स वान वाई वान माइनस एक्स वान वाई टू। त्यसै गरी यता एक्स थ्री वाई टू माइनस एक्स थ्री वाई थ्री प्लस एक्स टू वाई टू प्लस एक्स टू वाई थ्री भयो। अब के क्यान्सल हुन्छ, एक्स टू वाई टू क्यान्सल भयो, अर्को एक्स थ्री वाई थ्री पनि क्यान्सल हुनुपर्ने हो। यतापट्टि मैले कतै फर्मुला हाल्न मिस्टेक गरेँ जस्तो छ। एबिपिक्यूमा पिक्यू भनेको एक्स वान माइनस एक्स टू, एबिपिक्यू अब यहाँ मिस्टेक भएको छ हेर्नु त, वाई टू प्लस वाई वान हुनुपर्ने, यहाँनिर वाई टू प्लस वाई वान हुन्छ। त्यसै गरी यहाँनिर एसिआरक्यूमा वाई वान र वाई थ्री हुनुपर्ने हो यहाँनिर, अरू त ठिकै छ होला, अरू ठिकै छ। सो यहाँ एउटा मिस्टेक भएर चाहिँ एक्स माइनस एक्स टू यहाँनिर वान हुन्छ, त्यसै गरी एक्स थ्री माइनस एक्स वान वाई वान वाई थ्री भयो यहाँ। अब कहाँ कहाँ चेन्ज गर्नु पर्यो त, एक्स थ्री वाई वान एक्स थ्री वाई थ्री भयो यहाँनिर, र माइनस एक्स वान माइनस एक्स वान वाई थ्री भयो। त्यसै गरी यहाँनिर एक्स वान वाई टू एक्स वान वाई वान भयो यहाँ, माइनस एक्स टू वाई टू माइनस एक्स टू वाई वान भयो। सो अब हेरौँ कता कता क्यान्सल हुन्छ, एक्स थ्री वाई थ्री यो पनि क्यान्सल भयो, अब अर्को भनेको माइनस एक्स वान वाई वान यो पनि क्यान्सल भयो। सो यसलाई कसरी लेख्न सकिन्छ, एक्स वान
वाई टू माइनस एक्स टू वाई वान प्लस एक्स टू वाई थ्री, एक्स टू वाई थ्री माइनस एक्स थ्री वाई टू प्लस एक्स थ्री वाई वान माइनस एक्स वान वाई थ्री, यो आउनुपर्ने हुन्छ जुन चाहिँ हाम्रो एरिया अफ ट्रायङ्गल हो। यसलाई चाहिँ हामीले म्याट्रिक्सको फर्ममा लेख्ने भने यसलाई यसरी पनि लेख्न सकिन्छ, एक्स वान वाई वान एक्स टू वाई टू एक्स थ्री वाई थ्री वान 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 लेख्न सकिन्छ। यसलाई नै म्याट्रिक्सको फर्ममा एक्सप्रेस गरे हो। यदि ट्रायङ्गलको तिनटै पोइन्ट कोलिनियर छन्, कोलिनियर भनेको के हो त, सपोज यो ट्रायङ्गलको एबिसी छ भने अब एङ्गल घटाउँदै घटाउँदै हामीले लेख्यौँ अरे यो एबिसी भयो, अब यो भनेको यसरी एबिसी भयो एसिबी, अब अन्तिममा एउटै लाइनमा पऱ्यो एबिसी भने यति बेला एक्स वान वाई टू माइनस वाई वान प्लस एक्स टू वाई थ्री माइनस वाई वान प्लस एक्स थ्री वाई वान माइनस वाई टू इक्वल्स टू चाहिँ जिरो हुन्छ। ठिक छ, यो एरिया जिरो हो, अरू त जे छु मिलाएर लेख्या हो, अरू केही नबुझ्नु, यो एरिया जिरो हुन्छ त्यसैले यो भ्यालु चाहिँ यो जुन हामीले भ्यालु निकालेका छौँ यो जिरो हुन्छ भनेर बुझ्दा भइहाल्छ। अर्को छ रिलेसन बिट्विन कार्टेसियन एन्ड पोलर कोअर्डिनेट। अब कार्टेसियन र पोलर कोअर्डिनेटको रिलेसन के छ भन्दा, सपोज एक्स कमा वाई भनेको यो कार्टेसियन फर्ममा छ होइन, पोलर फर्ममा चाहिँ आर कमा थिटा हुन्छ। सपोज यो हाम्रो एक्सवाई एक्सिस भयो, कुनै एउटा पोइन्ट छ भने यो एक्स कमा वाई छ भने यहाँसम्म पुग्नको लागि के छ त, यो पोइन्ट एक्स एक्सिसमा एक्स डिस्टेन्स हिँड्नु पऱ्यो, वाई एक्सिसमा वाई डिस्टेन्स हिँड्नु पऱ्यो होइन। सपोज मैले त्यो नगरी मैले के गरेँ त भन्दाखेरि, मैले यहाँसम्म पुग्नको लागि थिटा एङ्गल ट्राभल गरेँ होइन, यो ठ्याक्कै एउटा लाइन बनाउँदाखेरि यहाँ थिटा एङ्गल ट्राभल गरेँ र यो पोइन्टदेखि यो पोइन्टको डिस्टेन्स कति छ त, यो पोइन्टको डिस्टेन्स आर हुन्छ, त्यो लिएँ भने यो कोअर्डिनेट भनेको आर कमा थिटा हुन्छ होइन। यसलाई चाहिँ अब यो प्लेनमा हेर्नुभन्दा पनि पोलर कोअर्डिनेट चाहिँ अब कन्सेन्ट्रिक सर्कलहरूको हिसाबमा हेर्नु पऱ्यो, यसरी कन्सेन्ट्रिक सर्कलहरू बनाउँदै पोलर कोअर्डिनेटलाई डिस्क्राइब गर्नु चाहिँ राम्रो हुन्छ होइन। यसरी आर आउँछ, थिटाहरू आउँछ यहाँनिर विभिन्न पोइन्टहरूमा, सो यसरी चाहिँ एक्सप्लेन गर्न सजिलो हुन्थ्यो होइन। सो अब यहाँनिर यो फिगरबाट हेर्दाखेरि आरको भ्यालु कति हुन्छ त, एक्स स्क्वायर प्लस वाई स्क्वायर, त्यसै गरी एक्स इज इक्वल्स टू आर कस थिटा, वाई इज इक्वल्स टू आर साइन थिटा। अब टेन थिटा भनेको के भयो त, वाई बाई एक्स, यो चाहिँ हाम्रो कार्टेसियन र पोलर कोअर्डिनेटको फर्म भयो।